खम्बाङ राष्ट्रिय मोर्चा भनेको चमलौमाको फेदीमा हुर्किएको, जन्मिएको, बढेको, स्थापना भएको एउटा ऐतिहासिक पार्टी हो। यसले जबसम्म आफ्नो स्वरूप धारण गर्दैन, पहिचान, अस्तित्व, माटोको चाहिँ अधिकार प्राप्त गर्दैन, तबसम्म यो खम्बाङ राष्ट्रिय मोर्चा नेपाल पार्टी कहिले पनि विलय भएर अथवा हराएर विघटन भएर जाँदैन। त्यसकारण म आज के भन्न चाहन्छु भने खम्बाङ राष्ट्रिय मोर्चा नेपाल पार्टी जिउँदैछ, सशक्त। अब आजदेखि हामी उद्घोष गर्छौँ, अघि पनि महासचिवले भनिसक्नुभयो, आजदेखि हामी उद्घोष गर्छौँ। अब खम्बाङ राष्ट्रिय मोर्चा नेपाल पार्टी सुरु भयो। पटक पटक यो विलय हुँदै, पटक पटक यो अस्ताउँदै, पटक पटक यो स्थगित हुँदै आएको पार्टी हो। योभन्दा अगाडि पनि विविध कारणले फेरि पनि एकपल्ट यो केही न केही सुस्त हुनु पुगेकै हो। तर आजदेखि हामी पुनः खम्बाङ राष्ट्रिय मोर्चा नेपाल पार्टीलाई पुनर्जीवित गऱ्यौँ, अगाडि बढायौँ। अब यो सशक्त रूपमा फेरि पूर्वाञ्चलको एउटा शक्तिको रूपमा उदाउनेछ, यो पनि म आज उद्घोष गर्न चाहन्छु। र यो किन यस्तो भयो, यसको प्रश्न उठ्छ। यो प्रकृति र राजनीति उस्तै यस्तै हो। राजनीतिमा पनि हरेक कुरो समयले ल्याउने हो। राजनीतिक दार्शनिकहरू भन्ने गर्छन् समयभन्दा छिटो पनि केही आउँदैन, ढिलो पनि केही हुँदैन। मान्छेको इफोर्टले अलिकति छिटो होला, इफोर्ट नभए अलिकति ढिलो होला, हुने कुरो हुन्छ भन्छ। हो, त्यस्तै संविधान सभाको गठनभन्दा अगाडि र संविधान जारी हुनुभन्दा अगाडि यो देशको विशिष्ट राजनीतिक परिस्थिति थियो। पहिचानको कुरा, अधिकारको कुरा अथवा यो देशको विविधतालाई इन्टिग्रेसन गर्ने कुरा त्यतिखेर आवश्यकता थियो। संविधानमा हामीले त्यो प्रयास गऱ्यौँ, तर हामीलाई जनताले पत्याएन। त्यहाँ गएर हामीले हाम्रो कुरो लेख्न सकेनौँ, तर एक ठान संविधान लिएर आयौँ हामीले। त्यसमा पनि हामी गर्व गर्छौँ। र संविधान जारी भइसके पछाडि हामीले 74 सालमा मधेस, पूर्व पश्चिम, हिमाल, पहाड तराईलाई जोडेर छाता चुनाव चिन्ह हामी लडेकै हो। मधेसका पार्टीहरूको चुनावलाई थाती राख्दै, हाम्रो पनि हतौडा चुनाव चिन्हलाई थाती राख्दै हामीले छातामा संयुक्त रूपमा लडेको हो। त्यतिखेर पनि हाम्रो घोषणा थियो, हाम्रो घोषणापत्रमा अहिले पनि त्यो तपाईँहरू हेर्न सक्नुहुन्छ। संविधानले पूर्णता दिन सकिएन, किनभने हाम्रो बहुमत थिएन, काङ्ग्रेस एमालेको बहुमत थियो। संविधान ल्यायौँ, संविधान ल्याए पनि प्रदेशहरूको नामाकरण गर्न बाँकी छ। अझै हामीले प्रदेशहरूमा बहुमत ल्याउन सक्यौँ भने धेरै संविधान संशोधन गर्ने अधिकार प्रत्याभूत गर्न सकिन्छ। त्यसकारण हामीले एउटा शक्ति आर्जन गर्नुपर्छ भन्नेलाई हामीले त्यतिखेर गठबन्धन चुनाव लड्यौँ। त्योभन्दा अगाडि जनमुक्ति पार्टी, त्यसै गरी लिम्बुवान, तामाङ, सालिङ, खसान, थरुहट लगायतसँग पटक पटक वार्ता बस्यौँ हामी जनमुक्ति पार्टीको धोबीखोला अफिसमा काठमाडौँमा, तर सहमति हुन सकेन। सहमति हुन नसकेपछि खम्बाङ राष्ट्रिय मोर्चा नेपाल पार्टीले एक्लै लडेर केही पनि हुँदैन, एउटा शक्ति आर्जन गर्नलाई मधेस, हिमाल, पहाड तराई जोडिनुपर्छ भनेर हामीले छातामा लडेका थियौँ। तर त्यतिखेर के भयो, हामीले जनताले पत्याएन। तिनै चाहिँ यथास्थितिवादी पार्टीलाई धेरैभन्दा धेरै भोट त्यतिखेर हालेर हामी चाहिँ निरीह बन्न पुग्यौँ। त्यसकारण हामीले भन्यौँ त्यो राजनीति खडेरी थियो। 2 तिहाईको बर्सात थियो, हरेक खरेमा ठुल्ठुला बाढी आएको थियो। त्यतिखेर हामीले खम्बाङ मात्रै भनेर उठाउने बित्तिकै हामीले बगडा बाढीले कहाँ पुर्याउँथ्यौँ। त्यसकारण त्यो बाढीहरू रोकिनु आवश्यक थियो। त्यो बाढीहरू रोकियो। 2 तिहाईको सरकार ढलेपछि फेरि दोस्रो गठबन्धन बन्यो। अर्को ठुलो चाहिँ बाढी पहिरो फेरि आएको छ अहिले, यसको पनि हालत देखियो। यिनीहरू फुट्दै गएपछि अहिले एक अर्काको यो चुनावभन्दा अगाडि झिनाझपडी देखियो, यो पनि सकियो। त्यसकारण अब राजनीतिक वातावरण चाहिँ अलिकति सङ्लो भएको छ। यो सङ्लो वातावरण भइसके पछाडि यथार्थ सत्य तर सानो आकारमा लुकेकोहरू अगाडि बढ्नुपर्छ भनेर अब हामी अगाडि आइरहेका छौँ। र हामीले भन्दै गरेका छौँ, ठिक समयमा बिउ छर्यो भने मात्रै त्यो पलाउँछ। चैत्रमा बिउ छर्यो भने बिउ नै पड्किन्छ, फुल उठ्छ भन्थे बुढाहरूले। त्यतिखेरको अवस्था त्यस्तै थियो। अब बर्सात भयो, राजनीतिक बर्सात भयो, अनुकूल समय भयो। अब बिउ छर्दाखेरि के हुन्छ, बिउ पलाउँछ। सँगसँगै बाँस घारीहरूसम्म पनि सुकेका थिए। मैले त भन्ने गरेका छु, हामीहरू भनेर यस्तो बाँसहरू हौ जो कहिले नमासिँदै। अब भदौ लाग्यो, बर्सात पुग्यो, अब हरेक ब्याम्बो सुटहरू, बाँसको तामाहरू चाहिँ अब भर्दै पलाउनु पर्छ। हामी पलाउँदैछौँ। अहिले हाम्रो युवा पूर्व अध्यक्ष र विद्यार्थी पूर्व अध्यक्ष अहिले बाहिर जानुभयो।
उहाँहरूसँग पनि अस्ति हामीले बसेर यही सल्लाह गऱ्यौँ। अब बाँसको तामा जस्तै लाइगेज बाई बसुट हामी पलाउन थाल्यौँ। हामी माथि आउँदाखेरि आकाश छाड्ने गरी अब हामी पलाउँदैछौँ। देख्दाखेरि यो कतै मिसाइल त यो छाडिएको होइन, संसार ध्वस्त हुने गरी भन्ने पनि देखिन सक्छन्। तर हामी हराभरा यो कम्मन भूमिलाई मात्रै होइन, सिङ्गो नेपाललाई बनाउन हामी उदाएका छौँ। यसरी हामी फेरि 30औं यो घोषणा आज हाम्रो स्थापना दिवसको यो अवसरमा हामी यसरी घोषणा गर्न चाहन्छौँ। सँगसँगै हामीलाई अहिले धेरै प्रश्न उठे, विराटनगर एरियामा पनि प्रश्न उठाइयो, यो चुनावमा के गर्नुहुन्छ एउटा। दोस्रो, अहिले प्रदेश सभा त घेरिरहेछन् नि त, त्यहाँ किराँत भन्नेहरूले अथवा चाहिँ पहिचानको आन्दोलन गर्नेहरूले घेरिरहेछन् त भन्ने पनि कुरो उठायो। पत्रकारज्यूहरूको पनि यो प्रश्न हुनसक्छ। सँगसँगै यही ड्यासबाट पोडियमबाट मैले हाम्रै सदस्य साथीहरूलाई पनि भन्नुपर्छ, मैले हामी खम्मन राष्ट्रिय मोर्चा विराटनगरको त्यो 45 डिग्रीको घाममा गएर हामी किन उफ्रिरहेको छैन? त्यो प्रदेश सभाको चाहिँ भनौँ प्रदेश प्रमुखलाई अथवा मुख्यमन्त्रीलाई हामीले किन घेरिरहेको छैन? धेरैको एक छ प्रश्न छ यो होइन, यो प्रश्न हो। हामी सामान्य सोझो उत्तर दिन्छौँ। किन घेरिरहेको छैनौँ भने हामीले 74 सालमा बाकस राखेकै हो नि त, मधेसी सम्मलाई एकीकृत बनाएर छातामा हिमाल पहाड मधेस एकीकृत गरेर ल है, संविधानमा धेरै कुरो बाँकी छ। त्यसकारण हामीलाई भोट दिनुहोस्, केन्द्रमा नदिए पनि प्रदेशमा दिनुहोस्। त्यो प्रदेशमा दुईटी आयो भने यो देशको नाम के राख्ने हो, यो प्रदेशको नाम के राख्ने हो, हामी निर्णय गर्छौँ त्यहाँ गएर। त्यसै गरी 2 नम्बर 3 नम्बर 4 नम्बर 5 6 नम्बर 7 नम्बरमा चाहिँ हाम्रो गठबन्धन थियो, सबैतिर हामीले उठाएको। 5 नम्बरमा त हाम्रो पार्टीबाट गएको एकजना मन्त्री नै हुनुभयो, कल्पना पाण्डे लम्साल भन्ने, 5 नम्बर लुम्बिनी प्रदेश अहिलेकोमा होइन भनेकै हो नि। तर हामीलाई भोट दिनु भएन। भोट नदिइसकेपछि हामी रिजेक्टेड भयौँ नि त, हामी पार्टीहरू लगायत खम्मन राष्ट्रिय मोर्चा भने। अहिले के छ भने तिनै काङ्ग्रेस र एमालेको बहुमत छ त्यो विराटनगरमा भने। हामीले संविधानमा के लेख्यौँ हिजो, संविधान लेख्ने हात एउटा खम्मन राष्ट्रिय मोर्चाको तर्फबाट यो पनि हो, यसले कोरेको छ त्यो संविधान, सही हातले गरेको छ। र त्यो संविधान एउटा सहमतिको दस्तावेज थियो, किनभने सबैको 2/3 नभएको हुनाले। त्यसमा हामीले के भन्यौँ भने प्रदेशको प्रदेश राखौँ, सङ्घीयता भनौँ र प्रदेशको नाम राख्ने जिम्मा उसैलाई दिउँ। भोलि प्रदेश सभामा जसले 2/3 ल्याउँछ उसैले नाम लेख्छ, 2/3 ल्याएन भने 2/3 सहमति लेखोस् भनेर हामीले त्यतिखेर निर्णय गरेका हौँ। अब अहिले म आफै संविधान लेख्ने, हस्ताक्षर गर्ने, तपाईँ हामी आफै खम्मन राष्ट्रिय मोर्चाको तर्फबाट म त्यहाँ लेख्ने। अब त्यहाँको नीति के हो भने 2/3 चाहिन्छ नाम राख्नलाई भने। अहिले हामीले गरेर सडकमा उफ्रिँदैमा सदनभित्रको संसद सङ्ख्याको परिवर्तन आउन सक्छ। 39 जना एमालेको निर्णायक छ अहिले, त्यहाँ एकजना राम्रो पाएको, 40 जना भने त्यो 40 जना संसदलाई हामीले सडकमा उफारेर हामीले भनेकोमा गएर सही गराउन सक्छौँ। हामी संविधान मान्छौँ, हामी प्रजातन्त्र मान्छौँ, अझै लोकतान्त्रिक मात्रै होइन, हामी इन्क्लुसिभ डेमोक्रेसी मान्छौँ भने। संविधान मान्छौँ भने संविधानले व्यवस्था गरेको कुरो मानिँदैन भन्ने, संविधानले व्यवस्था गरेको कुरो मानेर हामी गएर प्रदेश सभा केन्द्रीय सभा चुनावमा भाग लिने अनि हार्ने, अनि हारिसकेपछि गएर अहिले गएर त्यहाँ हामीले उफ्रिनुको औचित्य के छ? यो बिग ठुलो क्वेसन हो। र जनताले पनि अहिले खम्मन कहाँ गयो उफ्रेन भन्ने धेरै कुरो सुन्छु मैले त प्रश्न गर्छु, भोट कसलाई दिनुभएको थियो? भोट हामीलाई दिनुभएको थियो? काङ्ग्रेस एमालेलाई भोट दिएर पठाउनु भएको हो भने उसको खातामा त छैन। उसको खातामा नभए तपाईँलाई पहिचानको लागि कसरी दिन्छ त? अनि तपाईँ अहिले गएर नाटक किन देखाउनुहुन्छ? अनि दोस्रो मेरो प्रश्न उठ्छ, अहिले त्यहाँ धेरै किराँत आएका हाम्रै त्यो जातीय चाहिँ भनौँ एउटा सामाजिक संस्था किराँत याक्तुङ चुम्लुङहरू त्यहाँ सबैभन्दा बढी उफ्रेको म देख्छु। सँगसँगै एमाले काङ्ग्रेसकै भातृ सङ्गठनहरू किराँत राई सङ्घ अरे, लिम्बू राई सङ्घ, लिम्बू सङ्घ अरे केहरू उफ्रेको देख्छु म। उहाँहरूले मैले भन्ने गरेको छु, तपाईँहरूको यो प्रहसन कहिलेसम्म चल्ने, यो नौटङ्की कहिलेसम्म चल्ने? तपाईँहरूको यो प्रहसन नौटङ्की भनेको के हो? दोगलापन हो। तपाईँहरूको जिउ एमाले र काङ्ग्रेस पार्टीभित्र छ, तपाईँहरू भातृ सङ्गठनको पनि यतातिर बनाउनु भएको छ किराँत राई याक्तुङ चुम्लुङलाई। अनि तपाईँको चाहिँ यता यसो अलिकति अनुहार चाहिँ यतापट्टि किराँत राई याक्तुङ चुम्लुङमा छ। अनि तपाईँ सिङ्गो चाहिँ पार्टीको मान्छे हो, भोट पनि पार्टीलाई हाल्नुहुन्छ। अनि विराटनगरमा गएर किराँत प्रदेश जिल्लामा उफ्रिनु भनेको तपाईँको यो दोगलापन के हो? तपाईँको यो नौटङ्की के हो? तपाईँ किन नौटङ्की गरिरहनुहुन्छ? यदि तपाईँ साँच्चै पहिचान चाहने हो भने आजै तपाईँहरूले
एमाले पार्टी छोडे त्यसले किराँत प्रदेश मानेन, काङ्ग्रेस पार्टी छोडे त्यसले मानेन भनेर ल राजीनामा ठोक्नुहोस् त, दिवस राईहरू ठोक्नुहोस् ल, तपाईँ एमालेको सदस्य हुनुहुन्छ होइन। त्यसै गरी ल याक्थुम चुम्लुङको अध्यक्षले राजीनामा ठोक्नुहोस् ल, अहिले भर्खरै काङ्ग्रेसको तपाईँ सदस्य हुनुहुन्छ। होइन भने पूर्वमा उठेको खम्बानको आन्दोलन तुहाउनलाई तपाईँहरू परिचालित मान्छे भन्दा केही पनि होइन। मैले किराँत राई आँखाको साथीहरूलाई किराँत राई आँखाको केन्द्रीय कार्यालयमा बसेर सोधेको छु, त्यहाँ जय राई धरानबाट जितेको, त्यसै गरी हाम्रो सुदन किराँती भोजपुरबाट जितेको, हिमाल राई उदयपुरबाट जितेको लगायतका सम्पूर्ण हाम्रा 1 नम्बर प्रदेशका सांसदहरू हुनुहुन्थ्यो। उहाँलाई सोधेँ मैले, ल किराँत प्रदेश भन्दै हुनुहुन्छ, भोलि किराँत प्रदेश भएर राजीनामा दिनुहुन्छ? उहाँहरू बोल्नु सक्नु भएन। हो, अहिले के छ भने हामीलाई यो सकारात्मक विभेद भने जस्तै आफ्नो भातृ सङ्गठनका सदस्यलाई त्यहाँ उफारेर पूर्वमा उठेको वास्तविक खम्बानको आन्दोलनलाई सिद्ध्याउन उहाँहरू लाग्नु भएको छ। लिम्बुवान भन्ने त कुनै सङ्गठनै रहेन, त्यो लिम्बुवानको चर्चै नगरौँ, त्यो म चर्चै गर्नु मैले चाहेन, किन कुनै सङ्गठनै छैन उहाँहरूको। अब किन निर्वाचन आयोगमा कुनै दर्तै छैन उहाँहरूको। कुमारजीको सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्च भनेको त्यो जनमुक्ति पार्टी जस्तै हो, त्यो एउटा केन्द्रीय पार्टी। लिम्बुवानको नामको कुनै पार्टी दर्तै भएको छैन त्यो निर्वाचन आयोगमा, त्यो चर्चै गर्न लायकै भएन। त्यसो भएर के छ भने खम्बानको आन्दोलन तुहाउनुको लागि उहाँहरूले उठाएको कुरो मात्रै हो। त्यसकारण खम्बान राष्ट्रिय मोर्चा के प्रश्न गर्छ भने हिजो हामीले बुझाउन सकेनौँ कि अथवा तपाईँहरूले बुझेर पनि बचाउनु भयो र काङ्ग्रेस एमालेलाई भोट दिनुभयो। काङ्ग्रेस एमालेलाई नै भोट दिनु भएको हो भने आज तपाईँहरूले भनेको किराँत प्रदेश कहाँबाट ल्याउनुहुन्छ त? त्यसकारण अब आजैदेखि सङ्कल्प गरौँ, यसपल्ट खम्बान राष्ट्रिय मोर्चा नेपाल पार्टीले प्रतिनिधि सभामा पनि प्रदेश सभामा पनि हामी भाग लिँदैछौँ। आउनुहोस्, हामीले योभन्दा अगाडि पनि घोषणा गरेका छौँ खम्बानले के गर्छ भन्ने कुरो। विकास निर्माण मात्रै होइन, यहाँ यो देशलाई इन्टिग्रेट गर्छ, एकता गर्छ। पृथ्वीनारायण शाहले एकीकरण भूगोल गर्नु हो र 436 पल्टको फुलबारी भन्नुभयो, तर उहाँको चाहिँ पछिल्लो चरणको चाहिँ जति पनि अब सक्सेसहरू छन्, सक्सेसरहरूले अथवा उत्तराधिकारीहरूले त्यो कुरो बिर्से कुल्चे फालेर अहिले त के छ भने यो देश कसको हो थाहै छैन। किनभने यहाँ सबै विभेदमा छन्, क्षेत्री पनि विभेदमा छु भन्छ, बाहुन पनि विभेद छु भन्छ, आदिवासी जनजाति पनि, मधेसी पनि। अब विभेद नभएको को छ भन्ने नै थाहा भएन। त्यो चाहिँ किन भएन भन्दा यो नमिलाएर हो। भने खम्बान राष्ट्रिय मोर्चाले अब के गर्छ भने यो देशलाई सिङ्गो राष्ट्रिय एकता गर्छ, नेपाली जाति बनाउँछ, त्यो अभियान हो हाम्रो। अब हामीलाई एकचोटि के गर्नुहोस्, भोट दिएर हेर्नुहोस्, एकचोटि हामी पहिचानको प्रदेश पनि दिन्छौँ, पहिचान सहितको हामी चाहिँ प्रदेश पनि बनाइदिन्छौँ, वास्तविक संहिता पनि बनाउँछौँ। वास्तविक संहिता बनाए सँगसँगै हामी के गर्छौँ भनेदेखि यो देशमा विकासको त हामी मूलै फुटाउँछौँ। हामीले भनिदिएका छौँ, के भनेका छौँ भनेदेखि ल हामीलाई अहिले 1 नम्बर प्रदेशमा जब हामी वास्तविक संहिता हाम्रो आउँछ, अधिकार सहितको प्रदेश, अहिले अधिकार बिहिँदो त्यो मुख्यमन्त्री सुख्यमन्त्री केही पनि काम छैन। के अधिकार छ प्रदेश संसदको? मुख्यमन्त्रीले के गर्नु सक्छ? यो लेटाङ भोक्टेनी नगरपालिकाको मेयरले जति पनि अधिकार छैन, जतिको पनि अधिकार छैन मुख्यमन्त्रीको। त्यसकारण त्यसको के छ भने कुनै औचित्य छैन। जब औचित्य सहितको के छ भने हामी प्रदेश बनाउँछौँ, हामीलाई भोट दिनुहोस्। बनाइसके पछाडि यो खम्बान 1 नम्बरमा हामीलाई 2/3 दिनुभयो भने हामी हिजो पनि भन्ने गरेका छौँ, आज पनि दोहोऱ्याउँछु, 16 वर्षसम्मको सम्पूर्ण हाम्रो खम्बानवासीलाई पूर्ण चाहिँ स्थायी जागिर, घर, उसलाई आवश्यक स्वास्थ्य, शिक्षा, रोजगार सबै कुरो ग्यारेन्टी हामी गर्छौँ। युरोपमा जस्तो 16 वर्ष पुगेर 17 लागेको दिन उहाँलाई हामी रोजगारको ग्यारेन्टी गर्छौँ, हामी स्थायी जागिर पुग्दो। 65 वर्ष पुगेपछि उसलाई बोनस, पेन्सन, फेरि उसलाई चाहिँ घर हामीले भनिदिएका छौँ होइन, उसलाई हामी दिन्छौँ 65 वर्ष पुगेपछि। त्यो कसरी यहाँ अहिले व्याख्या गर्दा लामो हुन्छ। मदन राईजीले पनि स्वीकार्नु भएको छ अन्तिममा, यहाँ खाँदै भयो भने यो त वैज्ञानिक रहेछ तपाईँले भनेको। तपाईँ कृषि वैज्ञानिक मात्रै हो नि त, हामी राजनीति हो। तपाईँले पढेको खालि त्यो अन्न र बाली मात्रै हो, हामीले मान्छे पढेका छौँ, त्यसकारण यो वैज्ञानिक हुन्छ भन्दा हाँस्नु भएको। हामीले त्यो विकासको कुरो त छुट्टै घोषणा गरिसक्यो। त्योभन्दा हामी छुट्टै यो देशको अहिले जुन विविधता समस्या भएर देशै नरहने स्थिति छ, देशै नरहने स्थितिलाई हामी बचाउँछौँ, हामीलाई भोट दिनुहोस्, हामीले यो भन्यो। ल अहिले म के भन्छु भने केन्द्रीय पार्टीलाई मैले भन्ने गरेको छु, विश्व अहिले एउटा चपेटामा गइसक्यो। अब युक्रेन र रसियाको लडाइँले विश्व कहाँ पुग्छ थाहा छैन। अहिले मल्टिपोलरमा देश गइसक्यो, हाम्रो फोरेन पोलिसी बन्न सकेन। पोलिटिकल साइन्स मेरो डिप्लोमेसी र फोरेन रिलेसनै हो।
मेरो पिएचडी पनि अहिले यसैमा हो मेरो चलिरहेको, फरेन पोलिसी र यो दुईटैमा मैले राखेको छु। त्यस कारण हाम्रोमा बनेन फरेन पोलिसी। अब के हुन्छ कसैलाई थाहा छैन। गफ बढी गर्छन्, प्रेसिडेन्ट शाहको पालाको हाम्रो चाहिँ भनौँ डिप्लोमेसी चलाएका छन् अहिले पनि। युक्रेन र रसियाको वारलाई हेर्ने दृष्टिकोण हाम्रो के हो? चाइना र अमेरिकाको कन्फ्लिक्ट ताइवानमा के हो? भोलि यसले एक प्रकारको चाहिँ गन्जागन हुँदै आयो भने यहाँ असर पर्दैन भन्न सकिन्न, किनभने शक्ति साउथ इस्ट एसियामा छ। अहिले भन्ने गरिन्छ लुक टु द इस्ट, फलक्रम भनिन्छ अहिले साउथ इस्ट एसियालाई। त्यो विश्वको सबभन्दा ठुलो पावर त्यो हो। त्यसो भएर अहिले नेपाल त्यसबाट अछुतो छैन। अछुतो त भएको हुनाले अब के छ भने यहाँ जे पनि हुनेवाला छ। अरू होइन, मैले एउटै प्रश्न उठाउँछु, अरू केही होइन। अलिकति इन्फ्लुएन्स भइसके पछाडि अहिले मध्य प्रदेश बनाउनु भएको छ। मध्य प्रदेशले हामी लालबहादुर राउतले केन्द्र मानिदिनु भयो, अन्याय गर्यो, आजदेखि मध्य स्वतन्त्र भनिदियो भने र इन्डियाले मात्रै त्यसलाई समर्थन गर्यो भने थाम्छ त्यसले। हामी कुन अवस्थामा पुगिसक्यौँ यो कुरो कसले सोचेको छ? काठमाडौँ बसेर गठबन्धन बनाऊ, जसरी पनि सत्तामा पुग, मिलिजुली खाऊ, नैतिकता विहीन प्रकारको चाहिँ भनौँ नेताहरू त्यहाँ राखिरहने कहिलेसम्म राख्ने? मतदाताले सोच्दैन सोच्दैन। अहिले यही भनौँ, अहिले पूर्वमै पनि हामीलाई पनि उस्ता होला कसैले, युरोपियन शक्ति होला, अमेरिकन शक्ति होला, इन्डियन शक्ति होला। पूर्वमा अहिले हामी खम्मनले मात्रै पनि हतियार उठाएर हामी मान्दैनौँ केन्द्रलाई छुट्याइरहेको छ खम्मन भन्ने त। ल हामीलाई चाइनाले मात्रै सपोर्ट गरेर त थाम्छ नेपालले। हिजो युगोस्लाभिया विश्वको त्यस्तो ठुलो शक्ति यसै गरी अन्त्य भएको थियो। यस्तै कन्डिसनमा युगोस्लाभिया भन्ने देश विश्वमा छैन। अब त्यहाँ बोस्निया, हर्जगोभिना, क्रोएसिया, ब्रान्डिया, सर्बिया भन्ने देशहरू छैन। त्यसकारण हामी खम्मन राष्ट्रिय मोर्चाले दूरगामी हेरेका छौँ। खालि त्यो सिंहदरबारको कुर्सी मात्रै होइन, जसरी हामीलाई पुर्खाले यो देश इन्टिग्रेट गरेर दिनुभयो, दार्जिलिङ चेलीहरूको छातीमा बङ्गाली पुलिसले लात्तले हान्छ। अहिले कमसेकम हामी त सिङ्गो नेपाली बसेर कसैको लात खानु त परेको छैन नि, होइन? हामीलाई त त्यस्तो देश त छोडेर गएको छ नि त। यसलाई बचाउने कि नबचाउने हो त्यो जिम्मेवारी स्पेसल्ली अहिले तपाईँ हाम्रो काँधमा छ। तपाईँ हामी जो छौँ यहाँ हाम्रो काँधमा छ। काङ्ग्रेस, एमाले, माओवादीहरू सत्ताको सिनो खाँदाखेरि उनीहरूलाई पुग्छ। यो देश भाडमा जाओस् मतलब छैन, उनीहरूलाई कुनै मतलब छैन। त्यसकारण के छ भनेदेखि खम्मन राष्ट्रिय मोर्चालाई यो कारणले पनि तपाईँहरूले भोट दिनुहोस् यसपल्ट भनेर हामीले घोषणा पत्रमा राख्दैछौँ। त्यही कुरो लिएर आउँदैछौँ। विषय गम्भीर छ हेर्नुहोस्, होइन? तपाईँ भन्नु न, अब काङ्ग्रेस, एमाले, माओवादीको साथीहरूले अब हामीले गाली किन गर्नु? जब गठबन्धन थियो, देवत्वकरण थियो, ओली, होइन? ओली, माधव नेपाल, त्यसै गरी झन्डा खनाल, प्रचण्डहरू देवत्वकरण बाफले देउतै हुनु भन्ने थियो। यिनीहरू फुटेपछि भन्नुहोस् त हामीले गाली गर्नुपर्छ? त्यतिखेरको युट्युब पल्टाएर हेर्नुहोस् त, ओली भनेको कति निकृष्ट घृणित मान्छे, त्योभन्दा पतित मान्छे नै छैन भन्ने कसले? माधवले भनेको होइन, हामीले किन भनेको? उसले भनेको त सत्य नै होला, त्यत्रो वर्ष समय बसेको। माधव भनेको कति खराब रहेछ रको एजेन्ट भन्ने कुरो तिनै ओलीले भने होइन हामीले। अब प्रचण्डको बारेमा सोध्नुहोस् त ल, रामबहादुर थापा बादल, होइन? त्यसै गरी हरिबोल गजुरले लगायतले भनेको कुरो सुन्नुहोस् त, यत्रो बहादुर राणाजीले भनेको सुन्नुहोस् त। अब प्रचण्ड कस्तो भन्ने हामीले भन्नुपर्छ र? देउबाको बारेमा अस्ति नै त्यो चुनावभन्दा अगाडि के भएको थियो, ती मान्छे कस्तो भन्ने कुरो अब हामीले बुझिसक्यौँ, चिनिसक्यौँ नि त। त्यस्तो मान्छेले नेतृत्व गरेको पार्टीलाई हामी अहिले पनि भोट दिएर राज्य जिम्मा लाउँछौँ भने भिरसाने गाईलाई राम भन्नु भन्दा के भन्छ? तपाईँ उत्पीडित नभएर, तपाईँ गरिब नभएर, तपाईँ चाहिँ भनौँ न दुनियाँ विश्वको दास नभएर को हुन्छ त? हुने त तपाईँ नै हो नि। मासु रक्सी र पैसा बिगेर भोट हाल्नुहुन्छ भने हाम्रो भने यो खम्मन राष्ट्रिय मोर्चाको भने। त्यसो भएर के छ भने अहिले हामी हेर्दा अहिले सानोदेखिको होला तपाईँहरूलाई, होइन? हामी सानो होइन। तपाईँ आफूले आफूलाई के महसुस गर्नु भने पलाउँदाखेरि त सखुवाको सानो 2 पत्तै पलाउने, 2 पत्ता मात्रै पलाउँछ सखुवा पनि। तर त्यो के हुन्छ भने बढ्दै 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 गइसके पछाडि 1000 वर्ष खडा, 1000 वर्ष सडा, 1000 वर्ष पढाएर हुन्छ। हामी त्यस्तै बिरुवा हो। किनभने अब चोम्बलोमाको खेतीमा मुन्दुम लिएर त्यसैमा आधारित भएर हामीले यो माटोसँग जोडिएर सिङ्गो नेपाली जातिले बचाउने जिम्मा हाम्रो काखमा छ। खम्मन राष्ट्रिय मोर्चाका सदस्यहरूले त्यो महसुस गर्नुपर्छ। र आजदेखि हामीले के अठोट लिनुपर्छ भने यो देशलाई बचायौँ भने बचाउने तपाईँ हामी मात्रै हो। यहाँ अब लिम्बानका साथीहरू पनि हेरिहाल्यो,
कुदै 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 अन्तिममा कता कता लागेर अब पार्टी त दर्ता गरेनन् नै। अब पछि पनि 24वटा संस्था भएर लिम्बुवान कमा किराँततिर लागेका छन् भनेर सुन्दैछु म। यो प्रदेशमा लिम्बुवान कमा किराँत हुनुपर्छ भनेर आन्दोलन गर्दैछन् अरे भन्ने सुनेको छु म, होइन। उहाँहरूलाई बधाई छ, बनाउनुहोस्, हाम्रो भन्नु केही छैन। तर यथार्थको धरातलमा टेकेर हेर्नुपर्छ। खम्बान के हो, किराँत के हो भन्ने कुरा। किराँत भनेको पत्रकारज्यूहरूलाई मैले यो चाहिँ भन्न चाहेँ, किराँत भनेको स्पेसल्ली यो संस्कृत टर्म हो। यो चाहिँ के हो भने अवैधिकहरूलाई भनिदिएको एउटा के हो भन्ने नाम मात्रै हो। जो आग्नेदेशीहरूले बोल्ने नबुझ्ने भाषा, अब दुर्बुद्धे भाषा बोल्ने हुनाले मन्त्र पढेर नखाने हुँदै यिनीहरू किराँत। किराँतको अर्थ रुड, अनसिभिलाइज, होइन। यो चाहिँ भनेको हो किराँत भनेको। तपाईँहरू अहिले पनि हाम्रो प्रज्ञा प्रतिष्ठानले नेपाल निकालेको एउटा शब्द, नेपाली शब्दकोश हेर्नुहोस्, उता जे लेखेको भयो भने सिकारमा जीविकोपार्जन गर्ने आदिम जङ्गली जाति भनेर अहिले पनि हटाएकै छैन। यो भने एउटा यो बैरागी काइला भन्ने त्यहाँ प्रज्ञा प्रतिष्ठान कुलपति भएको थियो, उसले लिम्बूको चाहिँ हटाएर यो राजा भनेर राखेको छ क्या, लिम्बू भनेर चाहिँ, होइन। अब यतापट्टिको चाहिँ किराँतीको अर्थ चाहिँ उसले अहिले पनि यतापट्टि छुट्टै हो राख्यो अर्को कुरो, तर त्यो चाहिँ अहिले पनि हटाएको छैन। सत्य चाहिँ त्यही हो। त किन चाहे त्यो मार्चिज एन्जलले लेखेको होस्, चाहे भान्सी टाड्ने लेखेको होस्, रिसले लेखेको होस्, सिल्भालेबीले लेखेको होस्, होइन। 100वटा मैले बुक रिभ्यू गर्दाखेरि के छ भने किराँत भनेको चाहिँ के छ भने अपमानित ढङ्गमा भनिएकै नाम हो। यसमा कुनै गर्व गर्नुपर्ने कुरो छैन, होइन। गर्व गर्ने कुनै कुरो छैन, होइन। त्यसो भएर किराँत भनेको के छ, फेरि तपाईँहरूलाई म के भन्छु पत्रकारज्यूहरूलाई, यो अहिले उठेको हुनाले भनेको मैले, किराँत भनेको महाभारतकालीन किराँत भनेको अर्कै हो। दिल्ली रमन रेग्मीको 3टा भोल्युममा किताब छ, एन्सियन्ट नेपाल, मेडिभल नेपाल र मोडर्न नेपाल भन्ने, हेर्नुहोस्, इङ्ग्लिस ल्याङ्ग्वेजमा छ। उहाँले लामो त्यहाँनिर चाहिँ उहाँले मेथोलोजीमा खोज लेख्नु भएको छ। महाभारत किराँत को थियो त, र अहिले किराँत भन्ने को भन्दाखेरि त्यो काहीँ पनि जोडिँदैन। त्यो मार्टिन एन्जलले पनि त्यो खोज गरेको छ। त्यतिखेरको भाषा, संस्कार, संस्कृति त्यो कुनै पनि जोडिँदैन। त्यो चाहिँ कता कता गान्धारतिर कतै जोडिन्छ कि अहिलेको काश्मीरतिर त्यतिखेर भनेको किराँत भन्ने कुरो चाहिँ के छ भने पत्ता लाग्यो। तर त्यसको रेस पनि जोडिएन, डिएनए पनि जोडिएन, कुनै कुरो जोडिएन भन्छ, होइन। त्यसकारण के छ भने अहिले राई लिम्बूले किराँत भनेर आएको छ जुन, याखा र सुनवार पनि भन्छ किराँत। यो के हो त त्यसो भए अहिले आएर भन्ने खोजमा के निक्लियो भने मेरो पनि पिएचडीको रिसर्चको एउटा खेमा चाहिँ यही नै हो। त्यो चाहिँ के देखियो भने पछिल्लो चरणमा जब पूर्वमा लडाइँ भयो नेपाल एकीकरणको क्रममा, लडाइँ भइसके पछाडि ठ्याक्कैसँगले पूर्व 17 वर्ष लडेर विजय हो। बाबुराम आचार्यले 7 वर्ष लेख्नु भएको छ, तर कसैले 17 महिना पनि लेखेका छन्, कसैले 17 वर्ष पनि लेखेका छन्, सबैले लेखेका छन् लेख्नु। इस्ट नेपालको चाहिँ यो नेपाल कन्क्वेस्टको हिस्ट्री भनेर जब जित्दा अत्यन्तै गाह्रो भएर जितिसकेपछि के रह्यो भने ठ्याक्कैसँगले पूर्वकोलाई के भन्ने भन्दा काठमाडौँबाट अब यिनीहरूलाई किराँत भनिदिने, किराँत भनिदिने भन्ने कुरा आयो। काठमाडौँबाट ओल्लो किराँत, माझ किराँत, पल्लो किराँत, लिम्बुवान पनि नभन्ने, माझ पल्लो किराँत भनिदिने, खम्बुवान नभन्ने पल्लो किराँत भनिदिने भनेर त्यो प्रशासनिक इकाइ गरेर हरेक ठाउँमा जबरजस्ती किराँत घुसाइयो। इतिहास पनि 2 पन्ने किराँत लेखियो। त्यहाँबाट के हो, किराँतीमा गर्व, होइन। हुँदै आएर पछिल्लो चरणमा किराँत बढी चाहिँ यो प्रयोग भएको हो भन्ने कुरो चाहिँ के छ भने अहिले आइपुगेको हो। किराँत भनेको वास्तवमा किराँत भनेको त्यो। तर एउटा कुरो चाहिँ के हो भने हामीले 54 सालमा धरानको मेरै घरमा बसेर गोपाल खम्बु, म, हाम्रो जयजी लगायतले हामीले किराँत वर्कर्स पार्टी गठन गऱ्यौँ। त्यो किराँत वर्कर्स पार्टी चाहिँ हामीले किन गठन गऱ्यौँ भने एउटा भावनाले, एउटा चेतनाले, एउटा आत्मीयताले मान्छेको एउटा चाहिँ सङ्गठन बन्छ। त्यो सङ्गठन बन्ने आधार भनेको के छ भनेदेखि एउटा नाम पनि हो। जस्तै मलाई अब ल रामकुमार भनिदियो, मलाई शिवकुमार पनि भन्थ्यो, मेरो अब चिन्नको नाम अर्कै छ, होइन। तर मलाई अहिले मैले रामकुमार भनिनँ भने चिन्दैन नि त, मैले आफूलाई गर्व गर्छु। त्यसकारण पछिल्लो चरणमा हामीहरू जस्तो अदर भएकोलाई के भनिदियो, किराँत भनिदियो। सुनवारदेखि लिएर लिम्बू, होइनदेखि लिएर यता चेपाङदेखि लिएर हामी राई भन्नेहरूले लिम्बू भन्नेले किराँत भनेर स्वीकार लेखियो। भने किराँत भनेर स्वीकारेको हुनाले यसभित्रको सेन्टिमेन्टले हामीलाई एउटा शक्ति बनाउँछ भने यसलाई किन हामीले उपयोग नगर्ने त। लिम्बुवान उठ्दै उठेर 54मा भक्तराजलाई हामीले गठन गर्ने लिम्बुवान भनेर। त्यसरी हामीले के गर्यौँ भनेदेखि किराँत वर्कर्स पार्टी हामीले बनाएको हो। किराँत वर्कर्स पार्टी बनाइसके पछाडि पछिल्लो चरणमा किराँत वर्कर्स पार्टी भूमिगत पनि हुँदा जनवारी थपेर भाइहरूले त्यतिखेर केही भाइहरू थपिएर
हुँदै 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 आएर के किराँत रायखा भन्ने बन्यो, बन्दै बन्दै आएर चाहिँ के भयो अहिले किराँत भने अहिले राम्रो एउटा चाहिँ प्ले ग्राउन्ड बनेको छ एउटा होइन, त्यो फुटबल ग्राउन्ड बनेको छ, जसलाई पनि खेल्नु सजिलो। किनभने किराँत भनेको कुनै पहिचान पनि होइन, भूगोल पनि होइन। अनि किराँत त ठिक हो नि भनेर खगेन्द्र शगरवाला भने भनिदिन्छ ल होइन। अब उतातिर अरू अरू जो छन् अब विभिन्न चाहिँ विद्वानहरू टङ्क प्रसाद नेउपाले पनि किराँत त ठिक हो नि यार, किराँत हो नि भनिदिनुहुन्छ उहाँ। तर उहाँ कहिले पनि खम्बानु हो भन्नुहुन्न, लिम्बान पनि हो भन्नुहुन्न, किनभने त्यो भूगोल होइन, त्यो पहिचान होइन। त्यसरी किराँत भनेको जस्तै मधेस भनेको मधेस नै होइन, मधेस भनेको बजिम देश हो, मध्य देश हो, मधेस भने नेपालमा छँदै तराई हो। त्यो मधेस भनेको के मधेस आउनु बित्तिकै थाहा सिद्धियो, हिमाल लेप्चा कोचे मेचीहरू सिद्धियो त्यहाँ, त्यो मधेसहरू कुन ठुलो हो। यहाँ पनि किराँत राखिदिँदाखेरि के हुन्छ भने किराँत आएर ठोकेर लाने हो भने यो लिम्बू र खम्बू भन्ने इतिहासमा फेरि पनि सिद्धिन्छ हेर्नुहोस्। त्यसकारण किराँत अहिले बढी चाहिँ प्ले ग्राउन्ड रूपमा आएको मात्रै हो या त्योभन्दा अन्य केही पनि होइन। त्यही भएर काङ्ग्रेस र एमाले आफ्नो मान्छे पठाएर किराँत राई याखाको आफ्नै चाहिँ यसो झोला बोक्ने झोलेहरू पठाएर अनि झोलेहरूको प्रदर्शन चलाइरहेको छ विराटनगरमा लगेर अहिले होइन। नमिठो लाग्ला तर यो सत्य कुरो यही हो, त्यहाँ झोलेहरूले प्रदर्शन गरिरहेछन् त्यो मुख्यमन्त्री कार्यालय वरिपरि बसेर होइन। मुर्दाबाद जिन्दाबाद के भन्छ, यहाँ रगतको खोलो बनाइन्छ, यहाँ चाहिँ अब किराँत प्रदेश भएन रगतको खोलो बनाइन्छ होइन। अब भोलि यहाँ घोषणा ल कोशी प्रदेश घोषणा गरिदेऊ त, भोलिपल्ट खोलो के को बस्छ, बियरको खोलो बनाउँछ। यो कुरो मैले बुझेको संविधान सभा भवन अगाडि के थियो भने हामी भित्र संविधान जारी गर्दै थियौँ, बाहिर चाहिँ यताको कपाल नरेन्द्र आचार्य अरे कोहरू बसेर यहाँ हिन्दू राष्ट्र घोषणा भयो भने यहाँ अगाडि सब खोलो बन्दैछ, यहाँ 601जनाको लास यहीँ लिएर थुपारेको हुन्छ भनेर अघिल्लो दिनसम्म भीषण भित्र थियो क्या बाहिर जुलुस, राति घोषणा गरियो। अनि कतिको हल्लागत छन् भनेर निक्लेको त बाहिर त पुरा सांसदलाई सभासदलाई बोकेर फुलमाला लाएर हिँडाएर विजय जुलुस है त्यहाँ उत्सव बनाएका छन् बाहिर त यहाँ है। त्यो के नाटक थियो त्यो। त्यस्तै विराटनगरमा भोलि कोशी प्रदेश एमाले मात्रै घोषणा गरोस् न। यही अहिले किराँत राई आँखा याक्थुम चुम्नुतिर बस्ने साथीहरू त्यहाँ भोलि चाहिँ भनौँ उत्सव बनाउन कि जानेवाला छन्, यिनीहरू नै जानेवाला छन्। किनभने प्रभुले पठाएर जानु पर्यो, यिनीहरू प्रभुको दासहरू हुन्छ सबै त्यहाँ किराँत प्रदेशमा जानेहरू होइन। किन यिनीहरूलाई जे भने त्यही त गर्ने हो नि। धरानमा के गर्छ त्यहाँ आयो, धरानको जनसङ्ख्या 1 लाख पनि छैन। खम्बाले यसो झन्डा बोकेर आन्दोलन उठायो भने हामीले 50 लाखको हस्ताक्षर जम्मा गऱ्यौँ। 50 लाख मान्छे धरानबाट कहाँ भनेर जान्छौँ भन्नु त। त्यहाँ हिजो धरान बसेदेखि मरेको मान्छे उठाउनु 50 लाख पुग्दैन त्यहाँ। त्यसैले यो भनेको सकारात्मक विभेद भन्ने जस्तै यो नकारात्मक रूपमा चाहिँ पार्टीहरूले खेलिरहेछन्, त्यो बुझ्दैनन् होइन। त्यसरी यी कुराहरूलाई बुझ्दै हामी स्पेसली खम्बन राष्ट्रिय मोर्चा नेपाल पार्टीका हामी जति पनि सदस्यहरू छौँ हामीले यसलाई गम्भीरताका साथ लिने हो। हामीले राजनीतिक चरित्र धारण गर्ने हो। वाट इज पोलिटिक्स, हाउ टु डु इट होइन, वाट इज द एम अफ पोलिटिक्स, वाट इज आइडियोलोजी, हाउ टु इट अपरेट भन्ने कुरोमा हामी जहिले पनि के सजग हुनुपर्छ। खम्बन राष्ट्रिय मोर्चा 49मा स्थापना अहिलेसम्म कुनै घटना घटाएको छैनौँ हामी, नेतृत्व हामी नै हो, संस्थापक हामी नै हो, कुनै घटना घटाएनौँ। तर लिम्बन हिजो अस्ति हामीले गठन गरिदियौँ, पटक लिम्बन हामीले नै गठन गर्दै आयो। सञ्जन दाईको पालामा पनि भट्टराज दाईको पालामा पनि वीरदेनमाङको छुट्टै होला त्यति आन्दोलन भएन। कतिजना मान्छे मराइसके हेर्नुहोस् त। उहाँहरू अगाडि गर्व गर्नुहुन्छ मान्छे मरेको, मनिल तामाङ मऱ्यो अरे, राजकुमार माङतोक मऱ्यो अरे है, गर्व गर्नुहुन्छ। त्यसरी होइन, त्यसको उपलब्धि के भयो? लिम्बुवानको नामबाट एकजना सभासद पुग्यो संविधान सभामा। लिम्बुवानको चुनाव चिन्नै राखेन साथीहरू। अघिल्लो चाहिँ राजकुमार रावल भनेको सबै लोकतन्त्र राष्ट्रिय मञ्चबाट गएको हो। हाम्रो खम्बन राष्ट्रिय मोर्चाले तपाईँहरूले मलाई 67मा अध्यक्ष चुन्नुभयो, त्योभन्दा अगाडि गोपालले सिकाउनु हो पार्टी। 2 वर्षभित्र हामीले संविधान सभामा खम्बनलाई पुर्यायौँ। हामीले गर्व गर्नुहोस्, तपाईँहरूको मेहनतले, तपाईँहरूको परिश्रमले, तपाईँहरूको लगानीले त्यो संविधान, त्यो किताबमा तपाईँ हाम्रो हस्ताक्षर छ, त्यहाँ हाम्रो अपनत्व छ। भलै भन्ने मान्छेले त्यो त्यस्तो पश्चगामी संविधान होइन। संविधान जहिले पनि के हुन्छ, एउटा सहमतिको सम्झौताको चाहिँ एउटा दस्तावेज मात्रै हो। त्यो किम जोङ उनको मात्रै हुन्छ एकलकारी संविधान दिएर, किन उसैलाई मात्रै भोट हाल्नुपर्छ त्यहाँ, अर्को हुँदैन। 100% जित्छ उसले, सम्झौताको दस्तावेज हो। किनभने एमाले काङ्ग्रेस पनि जनतै हो नि त, 2/3 त उनीहरूको थियो। चाहेको भए एमाले काङ्ग्रेसले आफै गर्दैन, आफूले झन्डै गर्दै आउनु नि त। तर हामीले पिस्तल बनाएर रातको 12 बजे तोडफोड गरेर आयो नि त सङ्घीयता त। 7वटा प्रदेश, 3 आदिवासी जनजाति मधेसी भन्नेहरूको बुद्धि पुगेको भए हरेक प्रदेशमा त आफ्नो नाम राख्थ्यौ नि। त्यो 2/3 भोट हाल्छौ काङ्ग्रेस एमालेलाई, काङ्ग्रेसमा लक्ष्य मासु खाएर पैसा लिएर
अनि तिमीलाई पहिचान चाहियो माथिबाट छालै झमेर तलसम्म पुऱ्याइदिनु पऱ्यो तिमीलाई होइन तिमीलाई गधा नबनाएर तिमीलाई गोरु नबनाएर अनि कसलाई बनाउने त्यो मलाई गधा बनाएर अनि गधा बना भनेर काठ थाप्दै हिँड्ने तिमी नै होइन तिमीलाई गधा नबनाएर हुन्छ त्यो मुलालाई त अझै खानै नदिकन तिमीलाई भारी बोकाएर मार्नुपर्ने हो नि त तिम्रो जातलाई त्यसो भएर के छ भने हेर्नुहोस् हामीले गर्व गर्ने कुरो हो हामीले त्यो गरेका छौँ त्यसो भए अब हामीले के छ भनेदेखि अहिले जुन प्रकारले हामीले अहिले राजनीतिकलाई चाहिँ अब ठ्याक्कैसँगले सही ढङ्गले ल्याएको छौँ 3 वर्ष पुऱ्यायौँ अब अहिलेसम्म मैले अघि भने अवस्था ठिक थिएन खडेरी थियो महाखडेरी राजनीति खडेरी त्यो खडेरी मात्रै महाखडेरी थियो आमा केपी ओलीको 2 हुँदै कसैले एमाले खराब मात्रै भन्नुभयो हातै काटिदिइहाल्यो है तुरुन्तै बजाइहाल्थे साथीहरूले केपी भनेको त देउता हो देशमा त अब हेर्न 2-4 दिनमा यहाँ के हुँदैछ यो भनेको युटोपिया थोमस मुरले कल्पना गरेको युटोपिया बन्दैछ अब यो भनेर दिँदै साथीहरू होइन बाफरे बाप एमाले भएपछि हिँड्ने तरिकाहरूको त्यतिखेरको नेकपा के बनाएको थिए उनीहरूको है खर्लक्क ढलेपछि हामीले भन्यौँ यसले 2-4 दिनमै डुबाउँछ है केपीसँग लामो सङ्गत हाम्रो हो यसले के गर्छ हामीलाई थाहा छ भने चाहिँ खर्लक्कै डुबायो अब अहिले अर्को गठबन्धन आछ फेरि हेर्नुहोस् होइन त्यो गठबन्धनलाई चाहिँ अरू के मतलब छैन काठमाडौँ फोहोर थुप्रियोस् कि संसारभरि जेसुकै मरोस् कि उसले चाहिँ के छ भने होइन त्यो यसपल्टको त्यो सत्ता नामको सिधो कसरी खाँदै होला त्यति हो सच्याओस् देश भाडमै जाओस् केही छैन मतलब छैन श्रीलङ्का हुनु लागिसक्यो देश बल्कि 100 को चिज 200 250 पुगिसक्यो तेल 4 चोटि घटिसक्यो अझै बढाइछ उसलाई के मतलब छैन यसो विचार गर्यो यसपल्ट त्यसलाई ल्याउँदाखेरि यसलाई ल्याउँदाखेरि यहाँ खान पाइन्छ आउँदो सत्ता हामीले नै खाने हो अब के भन्छ प्रचण्ड जस्तो क्रान्तिकारी हो भन्ने गद्दार मान्छे पनि मनाइ साथी हो यसपल्ट त अब हामीले गठबन्धन गऱ्यौँ अब हामीले राम्रो सम्मान लिएन भने मैले फेरि एमालेतिर जान पनि सकिन्छ भनिदिन्छ कस्तो नैतिकता भन्नुहुन्छ हेर्नु हिजोको उसको नैतिकता बेचेपछि यति तल झर्दै आयो है झर्दै आयो कुरै नहुने अब पैसा हुँदैन सबै छ जनतालाई पैसा दिएपछि भोट दिइहाल्छ अब होइन त्यसरी यो गठबन्धन पनि सत्ताभन्दा बाहिर केही पनि छैन त्यसो भएर महाखडेरी अर्को यो खडेरीमा चाहिँ अब चुनावले एउटा वर्षा गरायो अब हामी ब्याम्बो सुट भएर पलाउने हो दलछिन ढुङ्गा फोडेर पलाउने हो तपाईँ हामी अहिले भलै नजितिउँला तर हरेक घर घरमा गएर हामीले यो आवाज लानुपर्छ हाम्रो नेपाली नागरिकलाई भनिदिनुपर्छ होइन काङ्ग्रेस एमालेलाई सबभन्दा बढी हामीले सुनाउनुपर्छ तिमीले सबैभन्दा ठुलो गद्दार गर्दैछौ है चारो खाने नाममा तिमी डोकोमा थुनिँदैछौ है तिम्रो यो गद्दार नगर भनेर हामी भनिदिनुपर्छ अब हाम्रो दायित्व यो त्यस कारण हाम्रो दीर्घकालीन योजना हामी अराजक नगर्ने हिंसा नगर्ने हिजो हामी भूमिगत लडेर आएकै हो भूमिगत पनि हामीले अनुभव छ सरकारसँग 5 बुँदे सहमति हामीले फागुन 18 गते चलुमा गरेकै हो होइन त्यो पनि हामी राजनजीहरू चाहिँ एकजना वार्ताकार सदस्य हाम्रो प्रवक्ताज्यू गरेकै हो हरेक हामीले संसदको पनि अभ्यास गऱ्यौँ संविधान सभाले अभ्यास गऱ्यौँ संसदको नेतै भएर गएको त्यहाँ त्यतिखेर प्रचण्डको सुशील कोइराला र ओलीको जति हैसियत थियो कमान राष्ट्रिय मोर्चा नेपाल पार्टीबाट गएको आरके खम्बुको त्यही हैसियत हो बढी संसद भएकोले खालि सरकार बनाउने मात्रै न हो अरू हैसियत एउटै हो त्यही हामी सबै कुरो हामीले चाहिँ अनुभव गर्दै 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 आएको हुनाले त्यतिखेर धेरैवटा राजकीय भ्रमण गरियो धेरै सांसदको अनुभव हुँदैन थियो त्यतिखेर अशोक राईहरूले पनि नपाएका हुन् कसैले पाएको त्यसमा हाम्रो खम्बन राष्ट्रिय मोर्चाले पाएको त्यसरी हाम्रो यो अनुभवलाई अब के छ भने विशिष्ट ढङ्गले लागू गर्दै आज हामी के सङ्कल्प गरौँ भने आजदेखि स्पेसली हाम्रो मित्र खम्बु पूर्व विद्यार्थीको हाम्रो अध्यक्ष हाम्रो विप्लव खम्बु हाम्रो युवाको अध्यक्ष त्यसै गरी पूर्व अध्यक्ष त्यसै गरी हाम्रो विकास खम्बु जसले चाहिँ अब यो ठाउँमा चाहिँ सानो बच्चेदेखि एउटा चाहिँ बिउ रोप्नुभयो होइन उहाँहरू चाहिँ अहिले पछिल्लो चरणमा जाग्नु हो यो भएको हुँदाले मलाई एक प्रकारको ऊर्जा अत्यन्तै ठुलो ऊर्जा आउँछ हामी पछिल्लो पुस्ताको त छँदै थियौँ हामी यहाँ होइन जस्तै हाम्रो देशमा नाना हाम्रो चाहिँ नारी मोर्चाको अध्यक्ष उहाँ पनि अत्यन्तै जाग्नुपर्ने आवश्यकता छ हाम्रो भारतीय खम्बु यहाँ हुनुहुन्छ होइन काठमाडौँ यहाँसम्म आउनुपर्छ लगायत हाम्रो नारीहरू अब हाम्रो उपाध्यक्षज्यूहरू होइन हाम्रो जो हामी एउटा चाहिँ हामीले पुरानो खम्बा हो हामीले त्यो खम्बा जस्तो थाम्चिदियो त्यो खम्बामा अब छाना लाउनु पऱ्यो नि युवाहरूले त्यो अरू बार्नु पऱ्यो वरिपरि सुन्दर बनाउनु पऱ्यो सजाउनु पऱ्यो अब हाम्रो युवा अध्यक्ष नवीन खम्बु भर्खरै आउनु भएको छ मलाई आसन गराउनु बाँकी होला अहिले गराउनु होला सजिलोले के गराइहाल्नु गराउनु हो